हेलो साथीहरु, वेलकम टु माई पिएस स्मार्ट टिप्स। तपाईहरुलाई आज म आफुलाई आफ्नो युट्युब च्यानलमा कसले सब्स्क्राइब गरे र कसलाई आफुले सब्स्क्राइब गरियो त्यो हेर्नको लागि सिकाउन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनु होला र नयाँ साथी हुनुहुन्छ भने सब्स्क्राइब गरेर मात्र जान्नु होला है। सुरुमा त तपाई मोबाइल स्क्रिनको क्रोम भन्ने एउटा ब्राउजर हुन्छ, क्रोम एप डाउनलोड गर्नुस् र क्रोम एप खोल्नुस्। क्रोम एप खोलिसकेपछि तपाईलाई त्यहाँ आफुले क्रोम एप खोलिसकेपछि तपाईले गुगलमा youtube.com हान्नुस्। अब युट्युब मेरो सुरुमै छ youtube.com हानिसकेपछि तपाईले यो 3 डटमा गएर त्यहाँ रिक्वेस्ट डेस्कटप साइटमा खोल्नुपर्ने हुन्छ। यता साइडमा 3 डट भएको ठाउँमा खिचेर यो रिक्वेस्ट डेस्कटप साइटमा खिच्नुपर्ने हुन्छ। त्यसमा खिचेपछि हामीले त्यहाँ हाम्रो कम्प्युटरको जस्तै आउँछ, यस्तो डिस्प्लेमा देख्नु भएको छ। डेस्कटप साइट खोलिसकेपछि यस्तो प्रिभ्यू देखाउँछ र यसमा खिचिसकेपछि तपाईले अब तपाईले आफ्नो च्यानलको लोगोमा खिच्नुस्। तपाईको च्यानलमा खिच्नुस्, च्यानलमा खिच्नुस् र यो यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो प्रिभ्यू आउँछ र तपाईको अब यसमा तपाईले अब यसमा युट्युब स्टुडियोमा खिच्नुस्। तपाईले युट्युब स्टुडियोमा गइसकेपछि तपाईको अब यस्तो प्रिभ्यू आउँछ। युट्युब स्टुडियोमा नै हाम्रो सब्स्क्राइबरहरु हेर्न मिल्ने हुन्छ। तपाईँ मेरो 103 सब्स्क्राइबर पुगेको छ +28 मा। अब हामीले रिसेन्टली सब्स्क्राइबरमा देख्न सक्छौं। यता साइडमा रिसेन्टली सब्स्क्राइबर लास्ट 19 डेज भनेर तपाईले कति छ आफ्नो सब्स्क्राइबर भर्खर कति जनाले गरे, कति जनाले ब्याक गरे, आफुलाई सब्स्क्राइबर भन्ने कुरो तपाईले यहाँ देखिन्छ र सी अलमा खिचिसकेपछि तपाईको अल सब्स्क्राइबर कति हो सबै देखाउँछ र हामीलाई सब्स्क्राइबर कसले गरे, हामीले कसलाई गर्न बाँकी छ सब्स्क्राइबर र उनीहरुको कति सब्स्क्राइबर छ सबै हेर्न मिल्छ र उनीहरुको च्यानल पनि कस्तो छ भनेर यहीँबाट हेर्न मिल्छ साथीहरु। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, शेयर र सब्स्क्राइबर हान्नु होला। सब्स्क्राइबर हानिसकेपछि साइडको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि मेरो भिडियो तपाईको सामु तुरुन्तै आओस्। ल है साथीहरु।